नमस्कार। भैरुवा टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म आजको कक्षामा हार्दिक स्वागत गर्न चाहन्छु। प्याप्सन रूपन्देहीद्वारा सञ्चालन भइरहेको यो शैक्षिक कार्यक्रममा यहाँहरू पक्कै पनि टेलिभिजनको अगाडि कापी किताब कलम लिएर बसिसक्नु भएको छ। म त्यस कुरामा विश्वस्त छु। अब म आजको विषयवस्तुलाई चर्चा गर्नेछु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी तीनवटा विषयलाई चर्चा गर्नेछौँ। पहिलो, भोक शब्दको अर्थबोध गर्नेछौँ हामीले, र दोस्रो, हिजोको कक्षाको विषयमा थोरै स्मरण सम्झना र चर्चा गर्नेछौँ, र तेस्रोमा बाँकी रहेको यस कथाको चर्चा गर्नेछौँ। कथासारको विषयमा चर्चा गर्नेछौँ। हामी पढ्ने कथा भनेको जन्मभूमि हो। परिस्थिति अहिले सहज छैन। हाम्रै छिमेकी राष्ट्र चीनको वुहान राज्यबाट सुरु भएको कोरोना आज दिन प्रतिदिन हाम्रो देश नेपालमा पनि बढ्दै गइरहेको छ, र यसको गन्तव्य कहाँनिर छ हामीले अहिले आंकलन गर्ने परिस्थिति सिर्जना भइरहेको छैन। यस परिप्रेक्ष्यमा प्याप्सन रूपन्देहीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई यो विषम परिस्थितिमा पनि सकेसम्म सिकाउनुपर्छ भन्ने उद्देश्यले यो कक्षा सञ्चालन भइरहेको छ, र हामी टाढा टाढाबाट यो टेलिभिजनसम्म आई यहाँहरूलाई केही कुरा सिकाउने उद्देश्यका साथ उपस्थित भएका छौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, अब म यो भोक शब्दको अर्थबोध यहाँहरूलाई किन गराउन खोजिरहेको छु। भोक शब्दले विभिन्न किसिमको अर्थ लाग्न सक्छ। हामी भोकायौँ, खानको लागि, जीवन बाँच्नका लागि खानुपर्छ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, अब शिक्षक गुरुआमाले पढाउने बेलामा यदि भोक शब्दको प्रयोग गर्नुहुन्छ भने खाने विषयवस्तुमा, पेट पाल्ने विषयवस्तुमा हामी भोकाएको विषयवस्तुलाई यहाँ चर्चा हुने छैन। आज यसरी यो परिस्थितिमा हामी यदि यसरी कक्षा सञ्चालन गरिरहेका छौँ भने विद्यार्थी भाइ बहिनीहरूलाई पढ्ने भोक जागृत हुनुपर्छ, अभिभावकले त्यो वातावरण सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यका साथले मैले आज पहिलो विषयवस्तु भोक शब्दको अर्थबोध गराउन खोजेको हुँ। मलाई विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउने भोक छ, विद्यार्थी भाइ बहिनीहरूलाई सिक्ने भोक हुनुपर्छ। यहाँ हामीले विशेष गरी भोक शब्दलाई जीवन जिउने कलाको विषयमा, कलाको रूपमा हामीले अर्थबोध गर्नका निमित्त म अनुरोध गर्दै म दोस्रो विषयवस्तुमा चर्चा गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू तयार हुनुहुन्छ? हिजोको कक्षाको थोरै स्मरण गर्नेछौँ। हामी जन्मभूमि कथा पढ्दैछौँ, र त्यसको यो पौराणिक कथा हो। यहाँहरूले जानकारी पाइसक्नु भएको छ। हिजो हामीले चर्चा गरिसकेका छौँ। वाल्मीकि ऋषिले संस्कृतमा लेखे, त्यसै गरी नेपाली साहित्यका आदि कवि भानुभक्त आचार्यले मौलिक भाषामा, नेपाली शैलीमा, त्यो पनि कवितात्मक लयमा, सबैले बुझ्ने भाषामा लेखेर अझै चर्चा प्राप्त गरेको यो रामायणको आधारित जन्मभूमि कथा हिजो हामीले त्यसको पृष्ठभूमिको विषयमा चर्चा गरेका थियौँ, र थोरै अलिकति कथासार, हामी थोरै कथासारलाई पनि अगाडि बढाएका थियौँ। कथासार, कथाको सार वस्तु, कथाको भाव। अब हामी आज सकेसम्म कथाको भावलाई, कथासारलाई हामी पूर्ण रूपमा चर्चा गर्ने, जमर्को गर्ने छौँ। विषयवस्तुको उठान, त्यहाँ राम, लक्ष्मण, विभीषण, सुग्रीव, पवनपुत्र हनुमान, वानरका फौजहरू युद्ध सिद्धिसकेपछिको रातमा आनन्दसँग निदाइरहेका, विभीषण भने छटपटाइरहेका, निदाउन नसकेका, लक्ष्मणले त्यो कुरा चाल पाएको विषयवस्तुसम्म हामीले हिजोको कक्षामा चर्चा गरेका थियौँ भने आज हामी बाँकी कथासारलाई चर्चा गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरूले कृपया ध्यानपूर्वक सुनेर यसलाई मनन गर्नुहुन, यसको भावलाई बुझ्नुहुन म हार्दिक अनुरोध गर्दछु। यो परिस्थिति, त्यो घटना चलिरहेको थियो। विभीषण छटपटाइरहेका थिए।
उनलाई छटपटाट हुनुको पछाडिको एउटा प्रमुख कारण भनेको विभीषणले त्यो लङ्काको युद्धमा रावणको साथ नदिएर, आफ्नै सहोदर दाजु रावणको साथ नदिएर रामको साथ दिएका थिए। विद्यार्थी भाइ बहिनीलाई म फेरि पुनः सम्झाउन चाहन्छु, यो कुरा हिजो भनिसकेका छु मैले, कि राम सत्यका पक्षपाती थिए, रावण असत्यको। अब विभीषण पनि सत्यको पक्षपाती भएको कारणले गर्दा रामको पक्ष लिए, आफ्नै सहोदर दाजुको पक्ष लिएनन्। त्यस कारणले उनलाई कता कता त्यो लान्छना लाग्ने गरेको थियो कि आफ्नै सहोदर दाजुको शत्रुको पक्षमा लागेर आफ्नो दाजुलाई हराउनका निमित्त विभीषणले महत्त्वपूर्ण भूमिका खेल्यो भन्ने कुरा उनलाई त्यो लान्छना लागेको कारणले गर्दा छटपटाइरहेका थिए। अब यता लक्ष्मण पनि त्यस रात निदाउन सकेका थिएनन्। विद्यार्थी भाइ बहिनीहरू, लक्ष्मण मात्रै होइन, लक्ष्मण त्यस रात मात्रै होइन, 14 वर्षको त्यो पिरियड, त्यो समयभरि नै उनी निदाउन सकेका थिएनन्। त्यसका पछाडिको कारण भनेको विद्यार्थी भाइ बहिनीहरू कि जब अयोध्याबाट लक्ष्मण राम र सीतासँग, दाजु राम र भाउजू सीतासँग वनवास जाने निर्णय गरे, त्यति बेला प्रतिज्ञा पनि गरेका थिए कि मैले 14 वर्षको यो वनवासको समयमा दाजु र भाउजूको पूर्ण पहरेदारको भूमिका निर्वाह गर्न सकूँ भन्ने प्रण प्रतिज्ञा उनले गरेका थिए। त्यसैले उनी निदाउन सकेका थिएनन् र ननिदाउँदै पनि उनमा एक किसिमको खुसी सिर्जना भइरहेको थियो। रावण जस्तो बलवान एउटा चाहिँ विद्वान लङ्काको राजालाई हराउन सकेकोमा र आफ्नी भाउजू सीतालाई मुक्त गर्न सकेकोमा उनी भित्रभित्रै खुसी भएका थिए। त्यो खुसी भएको प्रसङ्ग पनि यो कथामा जोडिएको छ। त्यसै गरी लक्ष्मण भित्रभित्रै मनमै उनले बाल्यकालका घटनाहरू पनि सम्झना गरिरहेका थिए। विद्यार्थी भाइ बहिनीहरू, एकछिन कल्पना गर्नुहोस् त, अब करिब 14 वर्ष पुग्न लागेको छ। लक्ष्मण, राम र सीता वनवास आएका त्यस पिरियडमा त्यो खुसीको अत्यन्तै पीडापछिको जुन खुसी हुन्छ त्यो अति चाहिँ धेरैभन्दा धेरै खुसी हामीले प्राप्त गरिरहेका हुन्छौँ। त्यस बेलामा हामीलाई पूर्व घटनाहरू, पहिलेका घटनाहरू पक्कै पनि याद भइरहेका हुन्छन्। यहाँ पनि लक्ष्मणलाई बाल्यकालका घटनाहरू सम्झना भएको विषय प्रसङ्ग यहाँ उल्लेख गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईसँग कापी र कलम पक्कै छ भन्ने कुरा मलाई विश्वास छ। तपाईँले मैले यी नोट गरेका विषयवस्तुलाई चर्चा गर्दै गर्दा आफ्नो कपीमा पनि केही उतार्नुहोला, ताकि भोलिको कक्षामा मैले तपाईँहरूलाई सोध्नेछु कि यो कथाको अनुच्छेदमा या नोटको रूपमा आएको छ भने अनुच्छेदमा सारांश, यो कथाको सारांश लेख्नुहोस् भन्ने छु। यहाँहरूले त्यो लेख्नु पर्नेछ। तसर्थ यसलाई सकेसम्म आफ्नो कापीमा छोटो छोटो रूपमा टिपोट गर्नका निमित्त पनि म अनुरोध गर्दछु। र सँगसँगै यति हुँदाहुँदै लक्ष्मण र विभीषण त्यस रात पछिको उज्यालो हुनु पूर्व नित्य कर्ममा लागे। नित्य कर्म भन्ने बित्तिकै दिनदिनै गरिने क्रियाकलाप, बिहान उठेर गरिने क्रियाकलाप, पहिलो प्रहरको गरिने क्रियाकलापलाई नित्य कर्म भनिन्छ। त्यहाँ लागेको नित्य कर्ममा गएको विषयवस्तु छ र त्यो नित्य कर्ममा गएको समयमा लक्ष्मण र विभीषणका बीचमा राज्य सञ्चालनका विषयमा एक किसिमको चर्चा भएको छ। कुन राज्य सञ्चालनको विषयमा? लङ्काको राज्य सञ्चालनको विषयमा। किनकि लङ्कामा आजको दिनमा राजा छैनन्, रावणको पतन भइसकेको छ। त्यस विषयमा छलफल भयो। त्यसो भए के विषयमा के सल्लाह अथवा के छलफल हुन गयो कि विभीषणले आफ्नो दाजु रावणलाई, सीतालाई यसरी हरण गर्नु महापाप हुने
मुक्त गरिदिनुपर्छ भन्ने विभिन्न सल्लाह दिँदा रावणले त्यो विषयवस्तुलाई बुझ्न नसकेको र नचाहँदै पनि युद्ध हुन पुगेको, त्यति हुँदाहुँदै पनि त्यसमा पनि एक किसिमको रामको पक्षमा लाग्दा लान्छना खेप्नु परेको विविध विषयमा उनले चर्चा गर्दै थिए। लक्ष्मणले यही विषयमा सम्झाएका छन्, तपाईले यस विषयमा कुनै चिन्ता लिनुपर्ने कारण छैन, जे हुनुपर्ने थियो भइसक्यो, अब फर्केर आउने होइन। लङ्काको राजा रावणको नजिकको मान्छे तपाईँ नै हो, तपाईँ नै लङ्काको राजा हुनुपर्छ भन्ने सल्लाह लक्ष्मणले विभीषणलाई दिएको प्रसङ्ग पनि यहाँ छ। त्यसो भए लक्ष्मणले सहजै त्यो राज्य स्वीकार गरे त? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, विभीषणले त्यो राज्य अस्वीकार गरे। लक्ष्मणले प्रस्ताव गरेको, लक्ष्मणले सल्लाह दिएको विषयवस्तु त्यहाँ अस्वीकार भएको प्रसङ्ग छ। किन अस्वीकार भएको प्रसङ्ग छ भने विभीषणलाई त्यही एउटा कुरा उनको दिमागमा घुमिरहेको थियो कि मैले जीवनमा सही गरेँ या गरिनँ, मैले रावणको साथ नदिएर ठिक गरेँ या गरिनँ। त्यसैले उनलाई त्यो एक किसिमको लान्छनाको विषयवस्तुले उनलाई एकदमै पिरोलिरहेको थियो। त्यसैले उनले सहजै अस्वीकार गरे, म राजा हुँदैन। त्यसका पछाडिको कारण थियो, त्यो कारण के थियो भने विद्यार्थी भाइ बहिनीहरू, जब लडाइँ हुन्छ त्यो लडाइँमा जितेको भूभाग स्वतः विजेताको हुने गर्दछ। जब दुई पक्ष बीचमा लडाइँ हुन्छ र जुन पक्षले विजय हासिल गर्छ, त्यो विजय हासिल गरे पश्चात त्यो सम्पूर्ण भूभाग, त्यो राज्य सम्हाल्ने अधिकार विजेता पक्षको हुन्छ, परास्त हुने पक्षको हुँदैन। त्यसकारण पनि विभीषणले रामचन्द्रलाई नै राजा बन्नुपर्छ र रामचन्द्रले नै यो राज्य सम्हाल्नुपर्छ भनेर जोड दिनु स्वाभाविकै कुरा थियो। विद्यार्थी भाइ बहिनीहरू, यसलाई हामीले अस्वाभाविक रूपमा लिनु हुँदैन। त्यसपछि बल्ल उज्यालो भयो, ती दुई बीचमा छलफल भयो, तब बल्ल उज्यालो हुँदै थियो। यति छिटो उनीहरू उठेको हामीले यहाँ अनुमान गर्न सक्छौँ, किनभने रातभरि उनीहरू दुवैलाई निद्रा लागेको छैन। लक्ष्मणलाई एकातर्फ खुसी छन् भने यता विभीषण अर्कोतर्फ दुखी छन्। त्यस कारणले निद्रा नपरेको विषयवस्तु हामीले त्यहाँ चाहिँ नि अनुमान गर्न सक्छौँ। यसै क्रममा लक्ष्मण आफ्नो कामतर्फ लागेको र लक्ष्मणको विभीषण आफ्नो काममा लागेका र राम लक्ष्मण समक्ष आएको विषयवस्तु छ। र लक्ष्मण र राम भेट भइसकेपछि रामचन्द्रले लङ्काको सुन्दरताको विषयमा त्यहाँ एकैछिन चर्चा भएको छ। राम र लक्ष्मणका बीचमा लङ्काको सुन्दरताको विषय। किन लङ्काको सुन्दरताको विषयमा किन चर्चा हुनु? के थियो लङ्कामा खास गरी? विद्यार्थी भाइ बहिनीहरू, यसअघिको कक्षामा पनि मैले भनिसकेको छु कि लङ्कामा कुनै किसिमको कमी थिएन, सबै भरिपूर्ण थियो। त्यसै त लङ्काको दरबार, लङ्का सुनै सुनको दरबार थियो। किनभने रावण धन दौलत आदि विद्युत ज्ञानको हिसाबले परिपूर्ण थियो। उनमा कुनै किसिमको लङ्कामा अभाव भन्ने कुरा केही थिएन। हेर्दाखेरि पनि एकदमै सुन्दर। अब सुनै सुनले बनेको दरबार सुन्दर नहुने कुरै भएन। राम र लक्ष्मणका बीचमा पनि त्यो लङ्काको सुन्दरताको विषयमा चर्चा भएको प्रसङ्ग यहाँ छ। त्यसपछि उनीहरू बीचमा चर्चा भइरहेको थियो। लक्ष्मणले फ्याट्टै त्यही मौका पारेर लक्ष्मणले पनि रामलाई विभीषणको चाहना अनुसार, उनको आफ्नो भन्दा पनि विभीषणको चाहना अनुसार रामलाई लङ्काको राजा बन्न प्रस्ताव गरे। रामलाई लङ्काको राजा बन्न प्रस्ताव गरेको प्रसङ्ग त्यहाँ छ। के त्यसो भए लक्ष्मणको प्रस्तावलाई रामले सहजै स्वीकार गरे त? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, रामले लक्ष्मणलाई सम्झाउँदै भन्न थाले कि लक्ष्मण, हामीले लङ्कामा युद्ध गर्नुको मुख्य उद्देश्य अथवा कारण के लङ्काको राज्य आफूले हडप्नु थियो?
युद्ध गरिसकेपछि त हामीले केही प्राप्त गर्नका लागि युद्ध गरिन्छ। राज्यमा हमला गरिसकेपछि, राज्यमा चाहिँ युद्ध गरिसकेपछि त्यो राज्य हडपुनका निमित्त हुनसक्छ। कदापि त्यसो होइन भाइ लक्ष्मण। हामीले युद्ध गर्नको कारण त रावणको घमण्ड तोड्नु थियो, उसको सेखी झार्नु थियो, उसको घमण्डको पराकाष्ठ। उनी त कति घमण्ड, कति अहङ्कारी, त्यसको कुनै गणना नै छैन। कसैलाई मान्छे नै नगर्ने, आफ्नै दाजुभाइको इज्जत गर्न नसक्ने, अरू कसैलाई नगर्ने, म नै सर्वशक्तिमान छु भन्ने त्यो उसको त्यो घमण्डीपनालाई परास्त गर्नका निमित्त, त्यसबाट मुक्त बनाउनका निमित्त लङ्कामा युद्ध भएको र साथसाथै आफ्नी पत्नी सीतालाई उसले अपहरणसम्म गरेको। त्यस कारणले लङ्कामा युद्ध भएको हुनाले हामी कदापि लङ्काको राज्य सम्हाल्नका निमित्त युद्ध गरेका होइनौँ। हामीले रावणको सेखी झार्नका निमित्त र सीतालाई मुक्त गर्न, यी दुई कारणले मात्रै लङ्कामा युद्ध भएको हो। राज्य सम्हाल्ने विषयवस्तुमा मैले सोचेको पनि छैन। त्यसका निमित्त त विभीषण नै हुनुहुन्छ। विभीषण नै त्यस रावणको नजिकको पात्र, राजा बन्न लायक पात्र हामीसँग हुनुहुन्छ। त्यसैले हामीले यहाँको राज्य सम्हाल्ने विषयवस्तुमा चर्चा गर्नु मुनासिब छैन भाइ लक्ष्मण भनेर रामले सम्झाएको प्रसङ्ग एउटा छ भने अर्को अत्यन्तै महत्त्वपूर्ण प्रसङ्ग छ। मैले विद्यार्थी भाइ बहिनीहरूलाई जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुने विचार रामले व्यक्त गरेका छन्। विद्यार्थी भाइ बहिनीहरू, जननी माता, जन्म दिने आमा, र जन्मभूमि स्वर्गभन्दा पनि महान। के थाहा हामी त्यो स्वर्गमा के प्राप्त गर्छौँ या गर्दैनौँ। तर आज 9 महिनासम्म कोखमा राखेर जन्माएर हुर्काएकी ती आमा, जन्म दिने आमा, हामीलाई अगाध माया र प्रेम गर्ने आमा हामीसँग हुनुहुन्छ। र त्यसै गरी हाम्रो जन्मभूमि हामीसँग छ। त्यो यी दुई बीच कुनै पनि चिजको तुलना हुन सक्दैन लक्ष्मण भाइ। त्यसैले मैले अयोध्या छाडेर लङ्काको राजा बन्न सक्दिनँ भन्ने अत्यन्तै महत्त्वपूर्ण विचार र यो शीर्षक पनि जन्मभूमिको रहेको छ नि विद्यार्थी भाइ बहिनीहरू। यो जन्मभूमि शीर्षकको चरितार्थ, यो शीर्षकको सार्थकता पनि यहीँनिर आएर भएको छ कि जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन्। मैले हिजोको कक्षामा विद्यार्थी भाइ बहिनीहरूलाई यस विषयमा थोरै चर्चा गरेको थिएँ कि आज हामी आफ्नै देशमा छौँ, आनन्दपूर्वक लकडाउन भए पनि घरमै छौँ। तर केही हाम्रा दाजुभाइहरू विदेशमा हुनुहुन्छ, भारतमा हुनुहुन्छ, उहाँहरूको त कहाली लाग्दो परिस्थिति हामी सजिलै अनुमान गर्न सक्छौँ नि कि जन्मभूमि के रहेछ त। अब म अगाडिको प्रसङ्गमा जान चाहन्छु। त्यस पश्चात के भयो त? अन्त्यमा रामले विभीषणलाई सम्झाउनु भयो, सम्झाइ बुझाइ गर्नुभयो कि लङ्काको राजा हुन लायक व्यक्ति तपाईँ नै हुनुहुन्छ। हामी वास्तवमा लङ्कामा राज्य गर्नका निमित्त युद्ध गरेका होइनौँ। त्यसैले यो कुरालाई हजुरले मनन गर्दै हजुरले राज्य सम्हाल्नुहुन्छ। हजुर एउटा सत्यवादी, सत्यको पक्ष लाग्ने व्यक्तिलाई यस किसिमको कुनै पनि किसिमको लान्छनाले छुन सक्दैन भनेर उहाँले सम्झाउनु भयो र विभीषणले राज्य सम्हालेको विषयवस्तु यहाँनिर छ। करिब करिब यो कथाको अन्त्यतिर विभीषणले राज्य सम्हाले। त्यसो भए राम र लक्ष्मण कहाँ गए हो विद्यार्थी भाइ बहिनीहरू? त्यसपछि जब विभीषणले लङ्काको राज्य सम्हाल्न उहाँ तयार हुनुभयो, त्यसपछि राम अयोध्या जानुभयो। 14 वर्षको समय पनि करिब करिब सिद्धिसकेको थियो र राम, सीता र लक्ष्मण भएर यी तीनैजना कुशलतापूर्वक सकुशल अयोध्या पुग्नुभयो र अयोध्याको राजा पनि हुनुभयो। किनकि वनवासकै समयमा भरतले खराउ ल्याएर राजगद्दीमा राखेको विषयवस्तु
जुन दिन रामले 14 वर्ष पुरा गर्नेछन् त्यसै दिन नै अयोध्याको राज्य सम्हाल्नुपर्छ भन्ने कुरा भरतले पहिले नै कबुल गरिसकेका थिए। त्यसैले सोही कबुल अनुसार अथवा सोही सल्लाह बमोजिम राजा राम अयोध्या फर्किए र अयोध्याको राजा भएको प्रसङ्ग यहाँ छ। यतिमै कथा सिद्धिएको छैन विद्यार्थी भाइ बहिनीहरू। अब अन्तिममा अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँ छ, यहाँनिर छ। यो कथा पनि के हुन्छ भने एउटा गतिमा अगाडि बढिसक्छ, चुचुरोमा पुग्छ अनि त्यसको क्रमशः त्यो चाहिँ तल फेदीमा आउनुपर्ने हुन्छ अथवा त्यो कथाको स्वरूप अब अन्तिमतर्फ आइसकेको छ। रामले अयोध्या सम्हालेर आखिर के भयो त? यो विषयवस्तु अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई अलि बुझ्नका निमित्त, अलि नजिकबाट बुझ्नका लागि त अलि ध्यान दिनका निमित्त अनुरोध गर्छु। एउटा असल र आदर्श शासकका रूपमा त्यहाँ राम स्थापित भएको प्रसङ्ग छ। हामीले जे पनि काम गर्छौँ नि त्यो सबैलाई पाच्य हुने किसिमको काम गर्नुपर्छ भन्ने सन्देश हो। हामीले प्राप्त गरेको जिम्मेवारीबाट कहिले पनि पछाडि हट्ने होइन। हामीले प्राप्त गरेको जिम्मेवारीलाई कुशलतापूर्वक सम्पन्न गर्नुपर्छ भन्ने कुरा यहाँ रामले सिकाएका छन् भने एउटा आदर्श नागरिक बन्नका निमित्त पनि यहाँ राम मार्फत प्रेरित गरिएको छ। एउटा असल र आदर्श शासकका रूपमा राम स्थापित हुनु भनेको हामी पनि एउटा आदर्श व्यक्ति बन्न सिक्नुपर्छ भन्ने कुरा यहाँ देखाउन खोजिएको छ। त्यहाँ अयोध्यामा एउटा आदर्श राजाको रूपमा राम स्थापित भए, जताततै रामको गुणगान गाइयो। यो विषयवस्तु यहाँ रहेको छ। अब म कथाको करिब अन्त्यतर्फ आइरहेको छु। त्यसो भए एउटा असल र आदर्श शासकका रूपमा स्थापित हुँदै गर्दा के भयो त कि हरेक असल राज्यलाई राम राज्य नै भन्न थालियो। जुन देशमा असल राज्य सञ्चालन हुन्छ त्यो राम राज्य हो, त्यसलाई नै राम राज्य भनिन्छ भन्नेसम्मको स्थापित रामले गर्न सकेको विषयवस्तुबाट यो कथाको अन्त्य भएको छ। यसरी विद्यार्थी भाइ बहिनीहरू, हामीले जन्मभूमि कथाको सार संक्षेपमा यहाँ मैले प्रस्तुत गरेँ। पक्कै पनि तपाईहरूसँग किताब छैन होला। यदि छैन भने पनि यहाँले मैले भने जस्तै गरी केही टिपोटकै आधारमा यहाँले यो कथाको सार, कथाको भावलाई बुझ्नुभयो भने भोलिका दिनमा हामीले यसबाट गरिने क्रियाकलापहरू मैले हिजो नै भनेको छु कि पहिलो पाठ जन्मभूमि कथा सिद्ध्याइसकेपछि हामीले व्याकरणका कुराहरू, प्रश्नोत्तरका कुराहरू यसैबाट सिक्नेछौँ र त्यसै गरी व्याकरणका कुराहरू पनि हामीले यसैबाट सिक्ने कुरा मैले हिजो नै भनिसकेँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, हामीले जन्मभूमिप्रति अगाध माया, प्रेम, श्रद्धा राख्नुपर्छ जसरी रामचन्द्रले राख्नुभयो। हेर्नुहोस् त, लङ्काको त्यो सुविधा सम्पन्न राज्यलाई सजिलै त्याग गर्न सक्नुभयो रामले। त्यसै गरी हामी पनि त्यागी बन्न सक्नुपर्छ। यदि त्यसो भयो भने एउटा आदर्श नागरिक बन्न सकिन्छ। मैले हिजोको कक्षामा पनि भनेको छु कि हाम्रो घरमा अथवा विद्यालयमा छोरो हुनु त आदर्श राम जस्तै हुनु, अनि छोरी हुनु त आदर्श नारी सीता जस्तै हुनु भन्ने उदाहरण जो आउने गर्छ। हामी सकेसम्म त्यो आदर्शता हामीले देखाउन सक्नुपर्छ। आदर्श नागरिक बन्नेतर्फ लाग्नुपर्छ, बन्न खोज्नुपर्छ भन्ने कुरा यो जन्मभूमि कथाले सिकाउँछ भने त्यसै गरी हामी सकेसम्म आफ्नो जन्मभूमिलाई अगाध माया, प्रेम गर्न कति पनि पछाडि हट्नु हुँदैन। जननी र जन्मभूमि भनेका स्वर्गभन्दा पनि महान हुन्छन्। अझ त्यसमा पनि
संस्कृतमा एउटा श्लोक छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएछि। यो यही रामले प्रयोग गरेको लङ्काको राजा हुनका निमित्त लक्ष्मणले प्रस्ताव गरिरहेको परिप्रेक्ष्यमा रामले त्यो श्लोक प्रयोग गरेको विषय पनि यहाँ चर्चा भएको छ। त्यसैले रामले जन्मभूमिको महत्त्वको विषयमा चर्चा भएको विषयवस्तु यहाँ रहेको छ विद्यार्थी भाइ बहिनीहरू। तसर्थ यहाँहरूले जन्मभूमिप्रति यहाँ हाम्रो परिवारमा, समाजमा, वरपर छरछिमेकमा एउटा के छ, के चलन चाहिँ चलिरहेको छ भने एसएलसी पास गर्ने हो, 11-12 पढिसकेपछि विदेश जाने हो, धन कमाउने हो। के सजिलो रहेछ त धन कमाउनु? आज हाम्रा दाजुभाइहरू विदेशमा त्यो कहाली लाग्दो परिवेशमा, परिस्थितिमा उहाँहरू बाँचिराख्नु भएको छ। उहाँहरू रहनु परेको त्यो अप्ठ्यारो परिस्थितिबाट हामीले पाठ सिकेर आफ्नो जन्मभूमिलाई अगाध माया, प्रेम, सद्भाव गर्न कति पनि पछाडि हट्नु हुँदैन भन्ने कुरा यस कथाले सिकाउन खोजेको छ। अब विद्यार्थी भाइ बहिनीहरू, हरेक कथा, हरेक कविता, हरेक निबन्ध यी सबैले एक एक किसिमको फरक फरक खालको सन्देश छोडेर गएका हुन्छन्। कुनै न कुनै सन्देशका निमित्त त्यो पाठ त्यहाँ समावेश गरिएको हुन्छ। हामीले कथा विधा पढ्दै गर्दा, हामीले साहित्यका विभिन्न विधाहरूमध्ये कथा विधा पढ्दै गर्दा यो जन्मभूमि कथाले पनि एक किसिमको सन्देश त पक्कै पनि छरेको छ नि विद्यार्थी भाइ बहिनीहरू, होइन? बिना सन्देश कुनै पनि पाठ, कुनै पनि कथा यस किताबमा समावेश गरिएको छैन। हामीले अब थोरै चर्चा गर्नेछौँ हामी। मैले त्यहाँ तपाईँहरूका निमित्त आज यो जिम्मेवारी समर्पण गर्नेछु र मैले अर्को कक्षामा मैले यो कथाको सन्देशलाई पूर्णता दिनेछु। मैले थोरै मात्रै चर्चा गर्नेछु। तपाईँहरूलाई विवेचनात्मक उत्तरमा होस्, चाहे त्यो व्याख्यामा होस्, यो हरेक कथाको सन्देश जान्न जरुरी हुन्छ। त्यसैले मैले सन्देशका बारेमा थोरै चर्चा गर्न खोजिरहेको छु। के भन्न खोजिएको त, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई के सिकाउन खोजिएको हो त, के जिस्टमा मुख्य कुरा के दिन खोजिएको छ त, यसले समाजमा पुर्याउने सन्देश के हो त? एउटा शब्द यहाँ मैले प्रयोग गर्न गइरहेको छु, सत्य। यदि सत्य हो भने त्यसको फेरि विपरीतार्थी शब्द असत्य पनि हो। यहाँ मैले सत्य र असत्यको विषयवस्तुलाई मात्रै जोड्नेछु आजको कक्षामा, र बाँकी यो कथाको सन्देश विद्यार्थी भाइ बहिनीहरूलाई जिम्मेवारी समर्पण गर्नेछु र मैले अर्को कक्षामा यसको विषयमा चर्चा गर्नेछु। सत्य र असत्य के हो त? यहाँ सत्य र असत्यको कुरा कहाँनिर प्रयोग भएको छ त? कुन कुन विषयवस्तुमा प्रयोग भएको छ त? के रावणले वनवासमा एक्लै रहेकी सीतालाई जबरजस्ती अपहरण गरेर हडपेर लङ्का ल्याउनु के सत्य काम थियो? के त्यो सही काम थियो? पक्कै पनि सही काम थिएन। पक्कै पनि सही काम थिएन। अर्को विषय प्रसङ्ग, रानी कैकेयीका कारणले गर्दा राजा दशरथले रामलाई वनवास पठाए। रामले आफू राजा हुने व्यक्ति सहर्ष स्वीकार गर्दै, हेर त कसरी रामले आफ्नो पिताको चाहिँ त्यो वचनलाई कसरी सहर्ष स्वीकार गरेर उनी वनवास हिँड्न तयार भए। त्यसर्थ राम यहाँ सत्यका पक्षपाती छन् भने अब रावणले के गर्यो? सीतालाई, माता सीतालाई अपहरण गर्नु, जबरजस्ती लङ्का लैजानु, त्यो पक्कै पनि असत्य काम थियो। असत्यबाट नै
रावणले लङ्कामा राज्य गरिरहेको थियो, असत्यलाई नै उसले बढावा दिइरहेको थियो। विभीषण यता सत्यका पक्षपाती थिए, तर विभीषणको साथ उसले दिएन। आफ्नो भाइ भएको कारणले भाइले सम्झाएको कुरा पनि मैले सम्झिनु, मैले लिनु, यो पनि कहीँ म जस्तो चाहिँ रावणको यस्तो सर्वशक्तिमान व्यक्तिको कहीँ इज्जत हुन सक्छ? त्यस किसिमको अभिमानको कारणले गर्दा विभीषणलाई राज्य त्याग गरेको विषयवस्तु यहाँ छ। विभीषण सत्यवादी भएको कारणले गर्दा विभीषणलाई रावणले त्याग गरेको विषयवस्तुले हामी के बुझ्न सक्छौँ भने यहाँ सत्यको पक्ष लिइन्छ भने पक्कै पनि विजय हासिल गर्न सकिन्छ। मैले अघि नै भनिसकेँ, रावण कम शक्तिमान व्यक्ति होइन, सर्वशक्तिमान व्यक्ति हुँदाहुँदै पनि रामसँग उनले परास्त हुनु पर्यो, हार बेहोर्नु पर्यो। कारण भनेको उनी असत्यका पक्षपाती थिए। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, हामी यदि सत्यको पक्षमा लाग्छौँ भने हाम्रो विजय, अब हाम्रो उन्नति, हाम्रो प्रगति, हाम्रो भविष्य उज्जवल छ। असत्यको पक्षमा लागेर गरिएको काम क्षणिक समयका लागि मात्रै हुन सक्छ, त्यो लामो समयका लागि हुन सक्दैन भन्ने विषयवस्तु राख्दै यहाँहरूलाई मैले दुईटा काम सुम्पेर गइरहेको छु। यो अनुच्छेदमा कथांश लेख्नुस् र त्यसै गरी यो कथाको सन्देशलाई एउटा प्रसङ्ग मैले यहाँ उठाएँ। सत्यको पक्ष लिए हामीलाई सदैव राम्रो हुने, असत्यको पक्ष लिए राम्रो नहुने सन्देश यो कथाले दिएको छ भने थप सन्देशका निमित्त यहाँहरूलाई जिम्मेवारी छोड्दै आजको मेरो कक्षाको समय पनि समाप्त भइसकेको छ। तसर्थ घरमै बस्नुस्, सुरक्षित रहनुस्, कोरोनाबाट बस्नुस्, यही अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।